दर्शकबिन नमस्कार। परिचय टिभी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सन्तोष बस्याल, क्यामेरा पर्सन प्रेम थापाको साथमा उपस्थित भएको छु। परिचय टिभीद्वारा प्रस्तुति परिचय संवादमा हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। विभिन्न व्यक्तिहरूको प्रोफाइलका बारेमा जानकारी गराउने प्रयास रहन्छ। व्यावसायिक सँगसँगै समसामयिक विषयमा पनि हामी कुराकानी गरिरहेकै हुन्छौँ। आज परिचय संवादमा लामो समयदेखि पर्यटन क्षेत्रमा काम गर्दै आइरहनु भएका पर्यटन व्यवसायी माउन्ट कैलाश रिसोर्टका सञ्चालक नरेश भट्टराई यति बेला हामीसँग हुनुहुन्छ। उहाँको जीवनी सँगसँगै अहिलेको समसामयिक विषयमा, सँगसँगै अहिलेको यो समयमा कोरोना महामारीको समय पश्चात अहिले पर्यटन क्षेत्र केही हदसम्म तङ्ग्रिने अवस्थामा छ, यो सम्बन्धमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सन्तोषजी। आराम हुनुहुन्छ? एकदम ठिक छ हजुर। अहिले के कसरी समय बितिरहेको छ यहाँको? अब अहिले त यो कोरोनाको महामारीले गर्दाखेरि अब बिजनेसलाई चाहिँ कसरी हुन्छ अब मेन्टेन गर्ने र अब बिग्रिए भत्केकोलाई चाहिँ तपाईँको चाहिँ मेन्टेनेन्स गरेर अब आउने दिनहरूमा पर्यटन राम्रो होला हुन्छ भन्ने आशाले चाहिँ हामीले चाहिँ अहिले मैले चाहिँ तपाईँको चाहिँ भएको आफ्नो प्रपर्टीलाई चाहिँ तपाईँको अलिकति नयाँ केही गरौँ न तपाईँको भन्ने हिसाबले चाहिँ थप्दैछु नयाँ कुराहरू तपाईँको रुमहरूमा। जस्तै अहिले लामो समयको बन्दाबन्दी पश्चात व्यवसाय चाहिँ खुलेको छ, पर्यटन क्षेत्र बिस्तारै तङ्ग्रिने अवस्थामा पनि छ। अहिले ठ्याक्कै भनिरहनु पर्दाखेरि कस्तो छ यो व्यवसाय, पर्यटन व्यवसाय कस्तो छ अहिले? अब अहिले ठ्याक्कै भन्दाखेरि के छ भने हजुरको जुन नेपाल गभर्मेन्टले, नेपाल सरकारले असोजमा जुन होटेल, रेस्टुरेन्ट, एयरलाइन्स, बसहरू जुन खोले तपाईँको, त्यसपछि चाहिँ केही मात्रामा चाहिँ केही पर्सेन्ट आन्तरिक पर्यटक चाहिँ बाहिर निक्लिनु भएको छ। त्यो हिसाबले दसैँ र तिहारमा त अलिकति बढी नै थियो तपाईँको, लगभग 20-25% चाहिँ तपाईँको चाहिँ आन्तरिक पर्यटक बढेको थियो दसैँ तिहारमा। त्यसपछि पनि बिस्तारै बिस्तारै चाहिँ बढ्दै थियो। अनि अहिले फेरि बिचमा आएर जुन अहिले यो तपाईँको चाहिँ नयाँ भाइरस भन्ने जुन एउटा फेरि मार्केटमा हल्ला आयो नि संसारमा, त्यसले गर्दा फेरि अलिकति सुस्त, फेरि अझै सुस्तमा गएको छ तपाईँको पर्यटन चाहिँ। अहिले त्यही 5-10% भन्दा तपाईँको चाहिँ अहिलेको यो उसमा चाहिँ छैन तपाईँको बिजनेस चाहिँ खासै भन्नुपर्दा चाहिँ। थोरै तपाईँको व्यक्तिगत लाइफ अथवा भनौँ न यो व्यावसायिक लाइफतर्फ फर्काउँ। माउन्ट कैलाश रिसोर्ट कहिले स्थापना भयो, कसरी स्थापना भयो, यो सोच कसरी आयो यहाँमा चाहिँ? यो मेरो चाहिँ के छ भने मेरो बुवाले नि पहिल्यै टुरिज्ममा हिपिसको पालादेखि बाह्र नि बुवाले चाहिँ एउटा गेस्ट हाउसको रूपमा चाहिँ यहाँ 12वटा कोठा थियो हजुरको, होइन त्यो जमानाको पहिलाको खरले छाएको छाना र अनि रेस्टुरेन्ट गर्नुभएको थियो बुवाले चाहिँ। त्यतिखेर दर्ता गर्ने चलन पनि थिएन र बिस्तारै बिस्तारै बुवाले गर्दै जानुभयो, कहिले आफै गर्ने कहिले भाडामा दिने, होइन। हामी त्यही बिजनेसलाई नै बुवाको पछि लाएर नि हामी चाहिँ सँगसँगै बुवालाई सकारे गर्दै हिँड्दै गरेका थियौँ तपाईँको। पछि अब हिपिसको पालादेखिबाट चाहिँ पहिला टेन राखेर सुत्ने, 2 तले बसहरू आउने यहाँ चौरमा, होइन। त्यो हिसाबले चाहिँ बुवाले गर्नुभएको थियो र मैले त्यसैलाई चाहिँ अब केही गर्नुपर्छ आफ्नै देशमा बसेर भनेर चाहिँ मैले सुरुमा मेरो चाहिँ तपाईँको चाहिँ मैले 2062-61 मा मैले ट्राभल एजेन्सी खोलेँ मैले तपाईँको, स्टुडेन्ट ट्राभल सुरु गरेर बुवाकै बिजनेसलाई निर्तता दिँदै गएर पछि चाहिँ अनि मेरो अब बिहा भयो। बिहा भइसकेपछि म चाहिँ विदेश जानुपर्छ भन्ने, यहाँ बस्नु हुँदैन मान्यता म चाहिँ तपाईँको जुन देशको त्यतिखेरको जुन परिस्थिति थियो नि तपाईँको र, होइन, मिसेसले यहीँ केही गर्नुपर्छ भन्नुभयो र त्यो हिसाबले हामीले चाहिँ ट्राभल एजेन्सी सँगसँगै अनि बुवाको बिजनेसलाई चाहिँ पुरानोलाई हामीले उ गरेर यसलाई बनाउन सुरु गऱ्यौँ र 2009बाट चाहिँ मैले यो नयाँ माउन्ट कैलाशको चाहिँ स्थापना गरेर सञ्चालनमा ल्याएँ भन्नु पऱ्यो मैले चाहिँ तपाईँको। भनेको सुरुमा 12वटा कोठा थियो, बुवाले गर्दाखेरि चाहिँ 12वटा कोठा थियो। बुवाले गर्दाखेरि त्यतिखेर अहिलेको जस्तो चाहिँ तपाईँको पनि थिएन, परालको डल्लप भनौँ न, बाहिर चाहिँ बोराले बेरेको, भित्र पराल हुन्थ्यो। अब ड्रममा तातो पानी तताएर चाहिँ हामीले बाल्टीमा दिन्थ्यौँ सानोमा तपाईँको आएको पर्यटकहरूलाई चाहिँ, होइन। त्यसरी नै तपाईँको चाहिँ देखेर नि पछि चाहिँ टुरिज्ममै आउनुपर्छ भनेर मैले अनि अहिलेको नयाँ यो जुन उ छ तपाईँको त्यसलाई जानुपर्छ भनेर मैले त्यसलाई चाहिँ पुरानोलाई चाहिँ भत्काएर उ गरेर मैले चाहिँ आफू चाहिँ नयाँ बिजनेसमा चाहिँ सुरुवात गरेर चाहिँ यसरी अहिले यहाँसम्म आइपुगेको छु। अहिले माउन्ट कैलाश रिसोर्टलाई यसो सम्झिरहँदाखेरि अथवा यहाँ चाहिँ कतिवटा कोठा छन् र के कसरी यहाँहरूले सेवा प्रवाह गर्नु? मैले सुरुमा मैले भने
सुरुमा मैले 24 रुम बनाएँ। त्यहाँबाट मलाई अझ हौसला बढ्यो हजुरको चाहिँ, ए हुँदो रहेछ, मलाई रुम पुगेन भने त्यसपछि मैले 2 वर्षपछि फेरि 27 रुम थपेँ। अनि एउटा हल थियो, एउटा हलले पनि मलाई चाहिँ भन कन्फरेन्स राम्रो हुँदो रहेछ भने चाहिँ अर्को हल थपेँ, मैले 2टा हल बनाएँ। त्यसरी जाँदा अहिले मेरो 51वटा रुम छ तपाईँको। र त्यही हौसला सँगसँगै पनि अहिले मैले चाहिँ अझै मलाई चाहिँ यसमा चाहिँ राम्रो हुन्छ भनेर मैले फेरि नयाँ जोसका साथ अहिले यो लकडाउन भए पनि भनौँ न, अहिले मैले फेरि अर्को चाहिँ 18 रुम चाहिँ थप्दैछु तपाईँको गरेर। अहिलेको जुन समयको माग अनुसार लिफ्ट राखेर चाहिँ मैले अहिले अर्को फेरि 18 रुम चाहिँ थप्दैछु तपाईँको। विगत 1 वर्षमा फेरि 18 रुम पनि नयाँ उसैत आउँछ तपाईँको। कति क्षेत्रफलमा फैलिएको छ यो माउन्ट कैलाश रिसोर्ट? यो मेरो ठ्याक्क तपाईँको चाहिँ 9 रोपनी 9.5 रोपनी छ तपाईँको गरेर यो क्षेत्रफल चाहिँ। 9 रोपनीमा चाहिँ फैलिएको? हजुर फैलिएको छ। के कसरी यहाँले सेवा प्रवाह गरिरहनु भएको छ? कर्मचारी कति खटाइरहनु भएको छ अहिले? अब सुरुमा त हामीले जब 9बाट खोल्यौँ त्यहाँदेखिबाट हाम्रो चाहिँ स्टाफ भनौँ न कर्मचारीहरू चाहिँ हाम्रो लगभग 92-95 जना हुनुहुन्थ्यो तपाईँको। अब अहिले त यो कोभिडले गर्दाखेरि चाहिँ हामीले सिफ्टमा काम गराएको छौँ तपाईँको होइन, गर्न आउनेलाई हामीले अहिले 32 जना चाहिँ चैतबाट अहिलेसम्मको आजको मितिसम्म हामीले 32 जनालाई चाहिँ रोजगारी दिइरहेका छौँ तपाईँको अहिलेसम्म। जस्तै 2009 सालमा माउन्ट कैलाश रिसोर्ट स्थापना भइसके पश्चात होइन, त्यो बेलाको पर्यटन क्षेत्र र अहिलेको पर्यटन क्षेत्रमा त धेरै फरकपन त आएको छ होला नि होइन, परिवर्तन भएको छ होला। कस्तो पाउनुहुन्छ यहाँले? होइन अब समयअनुसार हामीले हरेक चिज समयअनुसार चाहिँ चल्दै जानुपर्छ, चेन्ज हुँदै जानुपर्छ तपाईँको। मैले भने बुहारको पालामा परालको डल्लपले चाहिँ सुरुवात गर्नुभएको थियो, ड्रममा पानी तताएर गर्नुभएको थियो। अब त्यतिखेर 9मा गर्दाखेरि तपाईँको जुन हिसाबको चाहिँ हामीले रुममा भनौँ न चाहिने चिजहरू थिएन, हामी त्यसलाई थप्दै नयाँ एउटा पनमा चाहिँ हामी थप्दै गएर अहिले जुन गेस्टको होइन ग्राहकको चाहना अनुसार चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ प्रवृत्ति गर्दै आइडिया लिँदै। अब यो भनेको होटल भनेको तपाईँको एउटा अध्ययन हो, लन हो क्या तपाईँको के, यो कहिले पनि पढेर सिद्धिन्न तपाईँको यहाँ चाहिँ गरेर होइन। हरेक वर्ष गर्दै जाने हो, पढ्दै जाने हो, सिक्दै जाने हो, यो चाहिँ लर्निङ हो तपाईँको होइन। यसमा अब हामी कति देश विदेशमा चाहिँ अब भनौँ न कार्यक्रममा सहभागी हुन्छौँ, त्यहाँको देख्छौँ केही चिज लिएर आएर हामीले त्यो चिजलाई रुममा चाहिँ यो चिज राख्छौँ वर्षको एउटा, अर्को वर्ष फेरि कुनै देशमा देख्यो भने एउटा चिज थप्छौँ तपाईँको। त्यो हिसाबले गर्दै गर्दा अब देखेको चिज चाहिँ हामीले चाहिँ अहिले जुन इन्टरनेसनल मापदण्ड अनुसारको चाहिँ बिस्तारै चाहिँ हामीले रुमलाई हाम्रो यो भनौँ न युनिटलाई चाहिँ थप्दै गएर चाहिँ जाँदैछौँ तपाईँको भनौँ न। पोखराको पर्यटन क्षेत्रलाई यसरी परिभाषित गरिरहँदाखेरि अहिलेको समयमा कस्तो पाउनु भएको छ पर्यटन क्षेत्र पोखराको अहिले? वास्तवमा भन्यो भने पर्यटन भनेको एकदम राम्रो छ तपाईँको र अब यो हाम्रो देश कृषि होइन प्रधान देश बन्ने थियो। अब जम्मै जग्गाहरू तपाईँको भनौँ न प्लटिङ भइसके, अबको आर्थिक उन्नतिलाई देशलाई समृद्धि बनाउने भनेकै तपाईँको चाहिँ मेन पर्यटन हो। त्यसपछि तपाईँको बाहिरबाट आउने रेमिटेन्स पैसा हो तपाईँको होइन, यो एकदम भविष्य छ। तर यसमा चाहिँ केही चिजहरू चाहिँ तपाईँको गभर्मेन्टले होइन चेन्ज गर्नुपर्छ र नयाँ चिजहरू चाहिँ लिएर आएर चाहिँ अगाडि बढ्नुपर्छ। बढ्यो त्यो चिज भनेको चाहिँ के हो खासमा? अब यस्तो छ, हामी खालि यही भनौँ न अब हाम्रो घुम्ने भनेको फेवाताल ट्रेकिङ हिमाल हाम्रो नेचर हो नि त हामीले बेच्ने भनेको। यसलाई अझै खोज्यो भने जुन अब देश चाहिँ अहिले संहितामा गइसकेको छ, प्रदेश भइसकेको छ, जुन प्रदेशमा जस्तै हामी अब कुरा गरौँ अहिले गण्डकी प्रदेशको, गण्डकी प्रदेशमा 11 जिल्लामा के छन् त नि तपाईँको सम्भावना होइन। नेचरसँग गोराहरू आएर विदेशीहरू आएर त्यहाँ गएर 2-4 दिन चाहिँ तपाईँको किताब पढेर त्यो गाउँमा बस्ने वातावरण बनाउनु पऱ्यो। पहिला त पोखरा आउँछ, पोखरा आएपछि हामीले 11 जिल्लामा लानु पऱ्यो नि त त्यसलाई होइन। छ हामीसँग, तर त्यसलाई केही न केही चिज त बनाउनु पऱ्यो नि त। त्यहाँनिर मान्छे जाँदा बाटो राम्रो हुनु पऱ्यो, त्यहाँ खानेपानीको व्यवस्था हुनु पऱ्यो, बस्नेको व्यवस्था हुनु पऱ्यो, असिना पानी पर्दाखेरि पनि एउटा हुन्छ नि त वेहरू देखाउने, यस्ता चिजहरू गरेर हामी गयौँ भने पर्यटनको चाहिँ सम्भावना धेरै छ र यसले देशलाई चाहिँ भोलि चिनाउने र अर्थतन्त्रमा गर्ने भनेको पर्यटन हो तपाईँको होइन। पर्यटन क्षेत्र मार्फत चाहिँ आर्थिक समृद्धि परिकल्पना गर्न सकिन्छ? यो एकदम सकिन्छ, यसमा 100% सकिन्छ। तर यसमा चाहिँ पूर्वाधारहरू बनाउनुपर्छ। अहिले जस्तै अब गाउँमा बाटोले गर्दा चाहिँ हिँड्ने पदमाताहरू सबै मासिसकेका छन्। हामीले यसलाई अर्को वेबाट लगेर चाहिँ हामीले चाहिँ बनाउनु पर्यो होइन। विदेशीहरू यहाँ आउने भनेको तपाईँको चाहिँ टक्क गाउँतिर हिँड्ने, धुलो मुक्त होइन, साइक्लिङ गर्ने होइन, ती चिजहरू हामीले बनाउन सक्यौँ भनेर पोखरामा चाहिँ अहिले भनौँ न अब विदेशीको लेन्थ अफ स्टे चाहिँ तपाईँको अहिले 2 दिन 3 दिन छ भने भोलि हामीले यसलाई चाहिँ 1 हप्ता पुर्याउन सकियो भनेर अहिले $50बाट भोलि हामीले यसलाई $60-70-100 खर्च गर्ने बनाउन सकियो भने त भोलि त्यो त देशलाई पनि तपाईँको आर्थिक उन्नतिमा चाहिँ तपाईँको सेवा गर्ने र पर्यटन व्यवसायलाई पनि तपाईँको चाहिँ यसले माथि लाने हो नि त तपाईँको होइन, सबैलाई समृद्धि बनाउने हो नि त। त्यसमा त के छ भने अब लोकल गभर्मेन्ट, केन्द्र गभर्मेन्ट र हामी प्राइभेट सेक्टर मिलेर चाहिँ त्यसलाई केही न केही चिज चाहिँ नयाँ पनहरू दिनुपर्छ र त्यसलाई हामीले इन्टरनेसनल मार्केटमा लगेर बेच्नुपर्छ र त्यो हिसाबले हामी भोलि देश पनि समृद्धि हुने र पर्यटन व्यवसाय पनि जनताहरू पनि समृद्धि हुने चाहिँ तपाईँको चान्सेस एकदम छ तपाईँको। अहिलेको समयमा संहिता आएको आभास चाहिँ भएको छैन पर्यटन क्षेत्रमा?
अब यो हो अब यो हिसाबले के भयो भने अब अलिकति विकासका कामहरू छ नि अब यो प्रदेश सरकार भनेपछि हामी सबै कुरा यहीँबाट हुनुपर्ने हो नि त हामी जे चिज पनि अझ पनि केन्द्रमै धाउनुपर्छ होइन यो पूर्णता पाइसकेको छैन नि त तपाईँको अब यहीँबाट हुनुपर्ने पर्यटन मन्त्रीज्यू यहाँ हुनुहुन्छ हामीले यहाँ भनेपछि त हामी केन्द्रको पर्यटन मिललाई धाउन नपरोस् नि त तपाईँको यी चिजहरू अझ पनि हामीले चाहिँ अनुभूति गर्न पाएका छैनौँ तपाईँको जस्तै पर्यटन व्यवसायहरूलाई ठ्याक्कै अहिले बेहोर्नु परेको समस्या चाहिँ के हो अहिले यो सङ्घीयता आइसकेपछि पनि अब यस्तो छ जति पनि तपाईँको विकासका कामहरू पर्यटनका जुन गर्नुपर्ने गतिविधिहरू थिए नि अब यिनलाई चाहिँ तपाईँ के भयो भने अब यहाँको होइन प्रदेश सरकार स्थानीय सरकार केन्द्रीय सरकार होइन कोसँग जाने हो त तपाईँको अब मेयर साहबसँग गयो भने अब एउटा कुरा गर्नुहुन्छ यता गयो भने अर्को कुरा गर्नुहुन्छ ठ्याक्क हामीले के हुन्छ भने एउटा बजेट एक ठाउँमा ठ्याक्क खर्च गरौँ र त्यसले चाहिँ देखिने काम गरौँ तपाईँको कुनै पनि बजेट एउटै वडामा आएर 15 ठाउँमा नबाँडौँ भन्छु मैले तपाईँको के जस्तै 1 करोड आयो वडा नम्बर 6 मा भने 1 करोडको देखिने काम गरिदिउँ न तपाईँको अब एउटै वडामा तपाईँको फलाना आमा समूह फलानो यो 5 लाख 10 लाख 3 लाख गरेर बाँडेर विकास त देखिएन नि त जनताले तपाईँको त्यही भएर टक्क देखिने कामहरू चाहिँ 1 करोडमा के गर्न सकिन्छ जनताले गर्यो है प्रदेश सरकारले या यहाँको स्थानीय सरकारले यो गर्यो है भन्ने कुरा जनताले अनुभूति पाउनु पर्यो देख्नु पर्यो क्या तपाईँको त्यो चिजहरू चाहिँ खासै तपाईँको चाहिँ अहिले भनौँ न हामी पर्यटन व्यवसायले पर्यटनमा जुन हिसाबले आन्तरिक या बाह्य पर्यटकलाई हुनुपर्ने गतिविधिहरू छन् नि तपाईँको ती चिजहरू चाहिँ भएको छैनन् तपाईँको धेरै छ बनाउनु पर्ने तपाईँको भूकम्पपछि होइन जस्तै पार्कका कुराहरू तपाईँको गरौँ होइन हाम्रै यही फेवातालमा वरिपरि फुड ट्र्याक यहाँबाट बेगनातालसम्म जोड्ने साइकल ट्र्याक तपाईँको होइन हरेक चिज तपाईँको होइन यी चिजहरूलाई हामीले गर्न सकियो भने भोलि विदेशी होस् या आन्तरिक पर्यटक होस् पोखरामा हामीले 1 हप्ता राख्ने कुनै सम्भावना गऱ्यौँ भनेर अझ अर्को कुरा बच्चाहरूको लागि भनौँ न होइन के छ त बच्चाहरूको एक्टिभिटिज गर्ने तपाईँको होइन वाटर स्पोर्टहरू हामी बनाउन सकिन्छ तर 7 तालको भन्ने पोखराको चाहिँ तपाईँको यत्रो छ कुनै चिज एउटा तालमा होइन तालभन्दा बाहिर चाहिँ गरेर पनि त हामीले वाटर स्पोर्ट गेमहरू बनाउन सकिन्छ नि त बच्चाहरूको लागि त्यो गरेपछि नि त भोलि बच्चाहरूले आमा बाबालाई छुट्टीमा पोखरा जाउँ भन्यो भने बाबामा त अभियसली आउने हुने भयो नि त हो त्यो चिज पनि अब हामीले चाहिँ सोचेर अगाडि बढ्नुपर्छ र अनि यो हिसाबले नि भोलि पर्यटन समृद्धि भयो भने हामी पनि हुने र देश पनि हुने चाहिँ पर्यटनमा धेरै चाहिँ चान्स छ भन्छु मैले तपाईँको यो समयमा पर्यटन व्यवसाय र सरकार बीच केही फितलोपन भएको हो काममा के कारण अब यस्तो छैन त्यस्तो चाहिँ भएको त छैन जस्तै अहिले प्रदेश सरकारले भनौँ न नगरपालिका प्रदेशसँग कोर्डिनेसन गरेर अहिले जुन यो जीवन रक्षा कोष भनेर होइन मिडियामा आछ आज पनि आयो होइन अब यो भनेको राम्रो कुरा हो कि तपाईँको ढिलो आए पनि आयो राम्रो आछ तपाईँको होइन पहिला अब एउटा केन्द्रीय सरकारले चाहिँ 1 अरबको गर्नुभएको थियो होइन कति पर्यटन व्यवसायहरू त अट्नु भन्नु नि त त्यसमा तपाईँको होइन हामी केही पर्यौँ केही मात्रामा मात्रै पर्यौँ तपाईँको तर यसमा त हामीले सबै पर्नुपर्छ भनेको थियो जे भए पनि ढिलै आए पनि प्रदेश सरकारले चाहिँ जुन 1 अरबको जीवन रक्षा कोष ल्याउनु भएको छ होइन एकदम सराहनीय छ र यो एकदम सुलभ राम्रो तरिकाले सबैले पाउनुपर्छ सबै क्षेत्रकोले भन्छु मैले होइन पर्यटनदेखि लिएर जसले यसबाट चाहिँ हुनुहुन्छ सबैले धेरै थोरै सबैले पाउनुपर्छ र यो भनेको एउटा चाहिँ अक्सिजन दिने काम हो र उहाँले केही राहत हुन्छ भन्छु मैले राम्रो छ अझै तपाईँको केन्द्रीय सरकारले चाहिँ अझै अरू ठुला व्यवसाय र साना व्यवसायलाई म के भन्छु भने तपाईँको चाहिँ यसलाई अझ पर्यटनलाई दिगो बनाउने र भोलि यसबाट चाहिँ देशलाई उन्नति लाने हो भने अझै उहाँहरूले चाहिँ धेरै चिज सम्बोधन गर्न बाँकी छ तपाईँको होइन सबैलाई लिएर आएर अब यो 5%मा चाहिँ केही नभए नि 5 वर्ष चाहिँ तपाईँको चाहिँ साना ठुला जोसुकै होस् तपाईँको गरेर सबैलाई 5 वर्ष चाहिँ तपाईँको चाहिँ 5%मा लोन दिएर चाहिँ पर्यटन पनि बचाउनु पर्छ र त्यो बच्यो भने नि राष्ट्र बच्ने हो र देश बच्ने हो र सबै बच्ने हो तपाईँको भोलि यहाँ चाहिँ 100 वटा बिजनेस चाहिँ लिलाम बिक्री भयो भने त आखिर यहाँ देशलाई नि घाटा हुन्छ तपाईँको त कुरा त हामी मात्रै तपाईँहरूलाई चाहिँ के गुनासो अथवा के आरोप लाग्ने गर्छ भने अब यत्रो वर्षसम्म राम्रोसँग गरेको व्यवसाय राम्रोसँग कमाइरहेको व्यवसायले 6 महिना पनि धान्न नसक्ने स्थिति रहेछ है पर्यटन क्षेत्र त साह्रै नाजुक रहेछ भन्ने खालका गुनासाहरू पनि छन् क्या यस्तो छ हामी तपाईँको के हो भने हाम्रो बिजनेस पर्यटनको भनेको हामी ट्राभलिङसँग भर पर्नुपर्छ अहिले 10 महिनादेखिबाट हामीले भनौँ न नेपाल सरकारलाई ट्याक्स तिरौँ सबै गऱ्यौँ हाम्रो 350-300 चाहिँ ट्राभलिङसँग पैसा लिन बाँकी छ हाम्रो मार्केटमा तपाईँको लगभग 1-2 करोड पैसा उठाउनु बाँकी छ उहाँहरू कन्ट्याक्टमा हुनुहुन्न अहिले तपाईँको गरेर होइन अब त्यसमा राज्यले पनि पहल गरिदिनुपर्छ तपाईँको हामी त राज्यलाई ट्याक्स तिरिसक्यो तपाईँको गरेर होइन त्यो तिरेको पैसा उठाउनु त राज्यले पनि दायित्व गरिदिनु पऱ्यो नि त त्यो उठ्यो भने अहिले हामीले स्टाफलाई तलब दिन पाइन्थ्यो नि त त्यो पैसै उठाएको छैन हामी पर्यटन व्यवसायको तपाईँको मार्केटमा छ तपाईँको 18-19 देखिको चाहिँ क्रेडिट चाहिँ तपाईँको हाम्रो मार्केटमा छ तपाईँको गरेर अब साथीहरू चाहिँ सबै तपाईँको गयो भने ट्राभलिङ्समा साँचो लाछ ढोका लाछ कोही पनि हुनुहुन्न तपाईँको त्यहाँनिर गएर हामी त डुब्यौँ नि त होइन यसमा पनि हामीले ट्याक्स तिरिसकेपछि त दायित्व त राज्यको पनि त हुन्छ ट्याक्स तिरेपछि होइन अब यहाँ केही गरेर गयो भने मुद्दा हाल्न गयो केही गर्यो भने तपाईँको यति
झन्झट छ तपाईँको नेपालको कानुन तपाईँको गरेर हामी त फेरि लङ टर्म बिजनेस गर्छ उहाँहरू छ। त्यही भएर हाम्रो कोभिडले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जुन हाम्रो पुरानो पैसाहरू छ नउठेको कारणले पनि हामीलाई अहिले चाहिँ अगाडि आउन गाह्रो पर्छ तपाईँको गरेर। अब अहिले हजुरहरूले देख्नुभएको छ 10 महिना 11 महिनादेखिबाट चाहिँ होइन पर्यटक जिरो छ तपाईँको, विदेशी पर्यटकहरू तपाईँको। आन्तरिक पर्यटकले कति धानिन्छ तपाईँको गरेर होइन। यसलाई आन्तरिक पर्यटकलाई पनि चलामान ल्याउनलाई त राज्यले नीति त बनाउनु पर्यो नि त गरेर। राज्यले अहिलेसम्म केही पनि नीति बनाएको छैन। अब यसलाई बनाएको छ त कार्यान्वयन भएन नि त। जस्तै यसलाई अब अस्ति आएको थियो 2 दिनको छुट्टीको कुराहरू आइराखेको थियो होइन। अब 2 दिनको छुट्टी ल्याउँ तपाईँको नेपालमा चाहिन्छ यो कुरा भयो भने भोलि अफिसर मान्छेहरू स्कुल जो अफिसमा काम गर्नुहुन्छ स्कुलमा पढ्नुहुन्छ अभिभावकले शुक्रबार तपाईँको चाहिँ छुट्टी भएर घुम्न आउनु भने शनिबार चाहिँ घुमेर आइतबार बिहान जानु भने सोमबारबाट अफिस जान पाउनुहुन्छ नि त। त्यो हिसाबले अब हामीले चाहिँ नेपालमा पनि 2 दिनको छुट्टी चाहिँ ल्याउनै पर्छ र यसलाई आन्तरिक पर्यटकलाई टेवा हुने तरिकाले राज्यले एउटा चाहिँ नीति बनाएर गयो भने भोलि हामी पर्यटन व्यवसाय होइन प्राइभेट सेक्टर पनि विनिङ सिस्टममा आउने र गभर्मेन्टले चाहिँ तपाईँको ट्याक्सको दायरा बढ्ने हिसाबले चाहिँ अगाडि जान्छ नि त देशमा तपाईँको होइन। त्यो हिसाबले चाहिँ ल्याउनुपर्छ र अझ आन्तरिक पर्यटकलाई बाहिर ल्याउनलाई म के भन्छु भने बाहिर निक्लेर खाना चाहिँ तपाईँको चाहिँ अहिले 13% र 10% एकदम महँगो छ होइन। 24% तिर्नुपर्छ। एक्जाम्पल कोही मान्छेको चाहिँ 20-25 हजार आम्दानी छ भने एउटा बच्चाले आएर आइसक्रिम खाएर एउटा पानी खायो भने 13% तिर्नु पऱ्यो। त्यही एउटा व्यक्ति आएर चाहिँ तपाईँको स्कच खाएर तपाईँको चाहिँ उ गरेर 13% तिर्नु पऱ्यो। त्यो चिज चाहिँ मिलेको छैन नेपालमा। त्यही भएर महँगाई बढी छ तपाईँको ट्याक्सको चाहिँ नेपालमा। र हामीले के भन्छौँ भने एकदम लग्जरीलाई चाहिँ बरु 15% बनाऊ र अति आवश्यकलाई चाहिँ तपाईँको चाहिँ सबै जनताले चाहिँ तपाईँको 5 स्टारमा गऱ्यो भने खाने वातावरण बनाउनु तपाईँको एक दिन हप्ताको एकचोटि तपाईँको हप्ताको एकचोटि घरमा चुलो बन्द गरौँ भात नपकाउनु तपाईँको घरमा। सामान्य मान्छेले पनि तपाईँको चाहिँ भोलि चाहिँ एक दिन शनिबार गएर आज म साङ्ग्रिला गएँ आज म माउन्ट कैलाश गएँ आज बाह्रै गएँ भनेर उसले चाहिँ फोटो खिचेर हालोस् न तपाईँको। त्यस भएर यसलाई चाहिँ तपाईँको चाहिँ 5%मा जति पनि जुन दाल भात तर अति आवश्यक छन् नि तपाईँको र होइन दुध लगायत चाहिँ अनि लोकल जो यहाँ चाहिँ तपाईँको बन्छ बियरहरू तपाईँको छ नि होइन अल्कोहलहरू नेपालमै बन्नेलाई पनि 5%मा गर्न सकियो भने त भोलि त भ्याटको ट्याक्सको दायरा त बढ्यो नि त तपाईँको त्यसले त होइन। त्यो हिसाबले गयो भने पर्यटनको चाहिँ तपाईँको आन्तरिक पर्यटकको भोलि दायरा बढ्छ र यसले सबैलाई फाइदा हुन्छ भन्छु मैले तपाईँको। अघि तपाईँहरूले ठुलो व्यवसाय र सानो व्यवसायका कुराहरू निकाल्नु भएको थियो। सानो व्यवसायहरूको गुनासो आरोपहरू तपाईँहरूलाई के छ भने ठुलो व्यवसायले हामीलाई जहिले पनि दबाउन खोज्यो भन्ने खालका कुराहरू पनि सुनिन्छ कि कता कता चाहिँ हजुर ब्याङ्किङ सेक्टरमा होस् अथवा अन्य क्षेत्रमा होस् अथवा व्यावसायिक क्षेत्रमा नै किन नहोस् यो विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ? बिल्कुलै छैन भएको छ होइन। यो होइन यस्तो हो तपाईँ के छ भने हामी कुनै पनि बिजनेस गर्दा पहिला नेपाल सरकारको त कानुन सम्बद्ध त बिजनेस खोल्नु पऱ्यो नि त होइन र। कति साथीहरू चाहिँ तपाईँको चाहिँ त्यसमा हुनुहुन्न। हामीले बारम्बार भनेको छौँ हाम्रो संस्थाका साथीहरूलाई पनि तपाईँ नेपाल सरकार कोही न कोही दर्ता हुनु पऱ्यो कि तपाईँको त्यो पाउनलाई। कति साथीहरू हुनुहुन्न हामीले त्यसैको लागि लडेका छौँ तपाईँको। अहिले ल उहाँहरू चाहिँ तपाईँको नगरपालिकामा दर्ता हुनु भन पानमा हुनु भन भ्याटमा हुनु भन यो नेपाल सरकारलाई अवसरको रूपमा लिनु पऱ्यो। उहाँहरूले कुनै पनि फाइन नगराइकन उहाँहरूलाई चाहिँ तपाईँको ट्याक्सको दायरामा लिएर आउँ र सुविधा दिउँ न भनेर हामीले त तपाईँको यहाँको जुन पर्यटन व्यवसायको छाता सङ्गठन छ परिषद थ्रु हामीले चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ केन्द्रमा होस् या यहाँ स्थानीय सरकारमा होस् या प्रदेश सरकारमा हामीले तिनै ठाउँमा यसको आवाज उठाइराखेका छौँ तपाईँको। सबैले समान्तन रूपले पाउनुपर्छ तपाईँको यसमा। मैले अघि नै भने हामी पोखरामा तपाईँको यहाँ 10वटा ठुला होटेल खोलेर पोखराको पर्यटन बत्नेवाला छैन तपाईँको गरेर। जबसम्म तपाईँको यो साना निम्न पर्यटन व्यवसायहरू छ नि तपाईँको उनीहरू लेक साइडमा खुल्दैन तबसम्म लेक साइडको चाम आउँदैन तपाईँको गरेर। त्यो भनेको गहना हो हाम्रो तपाईँको गरेर। लेक साइड राम्रो हुनलाई सबै सटरहरू खोलेर बत्ती उज्यालो हुनु पऱ्यो तपाईँको गरेर। त्यसको लागि हामी लडिरहेका छौँ। उहाँहरूले पाउनुपर्छ। यदि उहाँहरू नेपाल सरकारको चाहिँ कुनै चिजमा हुनुहुन्न भने अहिले लिएर आएर उहाँलाई 5 लाख पाउने ठाउँमा 3 लाख दिउँ न भयो तपाईँको गरेर। के आधार त भयो नि त भनेर यही लबिङले नै अहिले प्रदेश सरकारले जीवन रक्षा कोष त ल्यायो नि त तपाईँको होइन। अब हामी नगरपालिकासँग पनि यसको बारेमा कुरा गर्दैछौँ। यसलाई समान रूपले सबैले पाउनु पऱ्यो भनेर हामी लडेका छौँ। हामीले मात्रै खाएर पर्यटन व्यवसाय हामीले मात्रै पाएर आशावादी हुन सकिन्छ होइन। यसमा 100% हुनुपर्छ तपाईँको गरेर। हामी लडिरहेका छौँ। जुन तपाईँको चैतदेखिबाट हिजोको मितिसम्म हामी सबैले पाउनुपर्छ त्यो भाँडोमा हामी अटाउनुपर्छ भने हामी लागिरहेका छौँ तपाईँको। यदि त्यो भएन भने पर्यटन व्यवसाय ध्वस्त हुन्छ। यहाँको 10-12 पर्यटन व्यवसायले पुनर्कर्जा पाएर भोलि लेक साइड पर्यटन व्यवसाय पोखराको पर्यटन चाहिँ फस्टाउने छैन झन् तल जान्छ। र हामीले पहिलो बचाउने भनेकै तपाईँको होइन मजौला पर्यटन व्यवसायलाई चाहिँ बचायौँ भने मात्रै पर्यटन व्यवसाय माथि जान्छ नत्र पर्यटन व्यवसाय धरसाय हुन्छ तपाईँको यो चाहिँ। अब फेरि माउन्ट कैलाशतर्फ फर्क्यौँ। अबको योजना के छ माउन्ट कैलाशको होइन यसरी चाहिँ विस्तार हुँदै जाने हो भन्ने खालको योजनाहरू चाहिँ के बनाउनु भएको छ यहाँले चाहिँ? अब अहिले मैले भने अब जुन हिसाबले म नेपालमा बसेर हौसला पाउँदै मैले 24 रुमबाट 51 रुम बनाएँ। एउटा हलबाट 2टा रुम बनाएँ होइन। मेरो यो थप्ने योजना त 2 वर्ष अगाडि नै थियो तपाईँको। अहिलेको जुन मैले अघि पनि भनिसकेँ होइन। मैले अहिले जुन अब हाम्रो गेस्टको हाम्रो भनौँ न यहाँ आउने सबैको एउटा सुझाव सल्लाह लिएर मैले चाहिँ अब
लिफ्ट पनि चाहियो माउन्ट कैलाशमा भन्ने हिसाबले नि मैले अहिले चाहिँ नै अब हाम्रो लिफ्ट सहित 5 तला भनौँ न गभर्मेन्टकै अन्डरमा बनाएर जुन छ मापदण्ड त्यो भित्र राखेर मैले चाहिँ 18 रुम बनाउँदैछु तपाईँको होइन। त्यो हिसाबले चाहिँ भयो भने भोलि 70-75 रुम हुन्छ र आउने दिनमा पर्यटनको चाहिँ राम्रो सम्भवै देखेर मैले गर्दैछु रे, किनकि यो किन भन्दा एयरपोर्ट आउँदैछ। भोलि हामीलाई एउटा आशा चाहिँ के हो भने एयरपोर्ट आउँदैछ नि त, एयरपोर्टले भोलि तपाईँको चाहिँ हामीलाई काठमाडौँ पोखरा राति फ्लाइट भइदियो भने र यहाँबाट चाहिँ तपाईँको चाहिँ भोलि बोर्डर साइटहरू जनकपुर, विराटनगर, भैरवा, चितवन, सिमरा यति फ्लाइट चाहिँ बेलुका भइदियो भने पनि त भोलि आन्तरिक पर्यटकले चाहिँ धान्न सक्छ तपाईँको र भोलि आउने दिनहरूमा चाहिँ भोलि अनि इन्टरनेसनल फ्लाइटले हाइवे लिङ्क गराइदिने यसले तपाईँको ल दिल्ली या बम्बई होइन चाइना कुनै ठाउँमा चाहिँ लिङ्क गराइदिएपछि त अनि आफसे आफ कनेक्सन हुन्छ नि त तपाईँको। त्यो हिसाबले पनि पर्यटनको चाहिँ हजुर आयो। त्यो नभइकन त भोलि पर्यटन त माथि जाँदैन। बाटो राम्रो हुनु पर्यो, हावाईको राम्रो हुनु पर्यो, तपाईँको पर्यटन आउनलाई चाहे विदेशी होस् चाहे नेपाली होस् आउनु त आनन्दले आउनु पर्यो नि त तपाईँको। त्यो चिजलाई गभर्मेन्ट सेक्टरबाट चाँडोभन्दा चाँडो चाहिँ भनौँ न एउटा चाहिँ सुनवाई भयो भनेर अनि जुन घुम्ने ठाउँहरू छन् यो गण्डकी प्रदेशको 11वटा जिल्लामा कहाँ म त एउटा चिज हामीले बनाउन सक्यो भने पनि त्यो ठाउँमा गएर एक दिन बस्यो भने त्यो ठाउँको साग अन्डा त्यहाँ पालेका कृषिहरू पनि उत्पादनहरू त्यहाँ बिक्री हुने भयो नि त तपाईँको, गन्तव्य बन्ने भयो। जस्तै अस्ति हामी लकडाउनमा पनि अहिले यत्रो उसमा हामीले 2 दिनको रेमनले महोत्सव गऱ्यो नि त। 2 दिनले पनि त यहाँका चाहिँ तपाईँको कृषकहरूको एउटा बारीमा पाकेको चिज त बजारमा त आयो नि त तपाईँको होइन। अन्डा सागदेखि लिएर भेजिटेबलदेखि लिएर हरेक चिज 2 दिन त आयो नि त बजारमा तपाईँको। केही राहत त भयो नि त, मान्छेले सास पेन त पायो नि त होइन। त्यो भएको हुनाले चाहिँ हामी सबै मिलेर गयौँ र होइन प्राइभेट सेक्टर गभर्मेन्ट मिलेर गएर नयाँ ठाउँको पहिचान गरेर गएर सबैलाई चाहिँ तपाईँको भनौँ न त्यहाँ गएर 1-2 घन्टा घुम्ने ठाउँ बनायौँ भने अभियसली तपाईँको टुरिज्मको चाहिँ स्कोप चाहिँ एकदम राम्रो छ नेपालमा। अन्तिममा जो नयाँ व्यवसाय आउन खोज्दै हुनुहुन्छ, पर्यटन क्षेत्रमा लगानी गर्न खोज्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँको सुझाव के छ अनुभवका आधारमा? म के भन्छु भने तपाईँको पहिलो कुरा अध्ययन गर्नुहोस्, त्यसै अरूको देखेर तपाईँको त्यसले यसरी चलाए यसले यति गर्यो भनेर चाहिँ आउनु हुँदैन। यसमा पहिला अध्ययन गर्नुहोस् कति रोपनीमा कस्तो बनाउँदैछु मैले, तपाईँको दिनमा मैले चाहिँ कति रुम बेच्न सक्छु र आउनुभन्दा पहिला चाहिँ नेपाल सरकारका चाहिँ अहिलेका चाहिँ तपाईँको नियमहरू सबै पढेर दर्ता भएर आउनुभयो भने भोलि परिस्थिति जे पनि हुन्छ तपाईँको र त्यो भयो भने चाहिँ हामीले भोलि जे चिज पनि गभर्मेन्टबाट पाउन सकिन्छ तपाईँको र त्यो भएर अरूको देखेर मात्रै त्यसै चाहिँ एउटा भिडमा फराल्ने सबै फराल्ने चलन छ नि। बिजनेसमा त्यो गऱ्यो भने भोलि मान्छेहरू अहिले धेरै साथीहरू अहिले यो कन्डिसनमा चाहिँ समस्या परेको छ नि त। त्यही कारणले हो नि त तपाईँको र त्यो देख्नुभयो उहाँले आएर सधैँ आएर लगानी गर्नुभयो अहिले समस्या पऱ्यो नि त। त्यही भएर स्टडी गर्नु पऱ्यो कुनै पनि, चाहे रेस्टुरेन्ट होस् चाहे होटेल होस् चाहे ट्राभल एजेन्सी होस् चाहे समस्यालाई पनि धान्ने हो चाहे गाडी किन्नुहुन्छ उहाँहरूले होइन के छ त नि भोलि त्यो कुरा पहिला अध्ययन गरेर मात्रै आउनुपर्छ र नयाँ बिजनेसहरू आउनुपर्छ। मार्केटमा आयो भने हामीलाई पनि काम गर्न मजा आउँछ तपाईँको नयाँ बिजनेस आउँदाखेरि चाहिँ हामीले पनि उहाँहरूबाट केही चिज सिक्न पाइन्छ होइन। नयाँ कुराहरू उहाँले देख्नुहुन्छ नि त, त्यो चिज हामीलाई पनि फाइदा हो। आउनुपर्छ, आउनुभन्दा अगाडि चाहिँ अलिकति अध्ययन गरेर आइदियो भने भोलि बिजनेस चाहिँ डुब्दैन र अहिलेको यस्तो कन्डिसन आयो भने दुःख पाइँदैन भन्छु मैले तपाईँको चाहिँ। अध्ययन गरेर आउनुहोस्, राम्रो छ बुझेर आउनुहोस् भन्छु मैले तपाईँको चाहिँ। यहाँको समय र संवादका लागि धेरै हजुरलाई पनि धेरै धेरै धन्यवाद। आज जुन यो मेरो आफ्नो जीवनी लगायत मेरो बिजनेस र पोखराको सेरोफेरोलाई चाहिँ हजुरले परिचय टेलिभिजनले चाहिँ एउटा राख्ने मौका दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो पर्यटन व्यवसायी माउन्ट कैलाश रिसोर्टका सञ्चालक नरेश भट्टराई। उहाँको अनुभव, सङ्घर्ष सँगसँगै चुनौतीको कथा पनि हामी प्रस्तुत गर्ने प्रयास गर्यौँ। आजको लागि परिचय संवाद यति नै। सन्तोष बिदा हुन्छु, नमस्कार।